नमस्कार। कार्यक्रम आवाजमा तपाईलाई स्वागत छ। म ओम भण्डारी। हामी समसामयिक साझा सरोकारको विषयमा रेडियो छलफल चलाउने गर्छौँ। सूचना, विचार र जानकारी प्रवाह हुने गर्दछ। हाम्रै जनजीवनका, हाम्रै समाजका, हाम्रै संस्कृतिका, धरणी, हाम्रै प्रकृतिका कुरा अवश्य समेटिने गर्छन्। हामीसँग सन्तुष्टिका कुरा थोर हुने, असन्तुष्टिका कुरा धेर हुने भइरहेकै छ। आज हामी अलि बढी सन्तुष्टि लिने कोसिस गर्छौँ। यो सन्तुष्टि पाउने चाहिँ केही अवयव छन्, केही मानक कुरा छन्। ती कुराले नै हाम्रो जीवनलाई जीवन जस्तो बनाइदिन्छ, जीवनलाई रङ लगाइदिन्छ। जीवन बगरबाट हरियालीतिर, पालुवा पलाएकोतिर र फुलबारीतिर गएको महसुस हुन्छ। त्यो भनेको हाम्रो कला क्षेत्र हो। आज हामी कला संवाद गर्न आइपुगेका छौँ। कलाकारको कुरा सुनाउँछौँ। लोकप्रिय चित्रकार, गीतकार, गायक, कलाकार ज्योति प्रकाश हुनुहुन्छ। सर नमस्कार। नमस्कार। कार्यक्रममा, स्टुडियोमा हार्दिक स्वागत गर्छु। हार्दिक धन्यवाद सर। सुनेर बस्नुहुने सम्पूर्ण श्रोताहरूमा नमस्ते भन्न चाहे। कहिलेकाहीँ विषयवस्तुले, प्रसङ्गले हामीलाई नकारात्मक भाव पनि ल्याउने, आज चाहिँ त्यो सरको आगमनले ती सबै कुरालाई छोडेर हामी उर्वरतातिर मात्रै जानेछौँ। वर्तमान कस्तो छ? समय सदुपयोग कसरी, के कति भइरहेछ? पोजिटिभ ढङ्गले नै समयको सदुपयोग गर्ने प्रयास छ मेरो। बिचमा देशले जसरी विषम परिस्थितिहरू झेल्न पर्यो, जसरी विश्वले नै फेरि अर्को विषम परिस्थिति झेल्न पर्यो, त्यसका बावजुद पनि आफूलाई नियन्त्रण गर्दै आफूलाई कलामय र सङ्गीतमय बनाउने कोसिसमै नै छु म चाहिँ। आफूलाई त आफू बाँचेको संसारलाई पक्कै स्वर्णिम बनाएको छ। यहाँहरूको कलाले अरूलाई पनि त्यही ऊर्जा दिइरहेकै छ। कहिले पनि हात बाँधेर बस्नुपर्ने अवस्था छैन। सधैँ काम, सधैँ सिर्जना। त्यही त यस्तो रहेछ। अब सिर्जना केका लागि र कसका लागि भन्ने कुराले मायना राख्छ। त्यो चाहिँ मेरा सिर्जनाहरू चाहिँ मैले आफ्ना लागि भन्दा पनि समाज उपयोगी हुनुपर्छ र समाजका लागि बनाउनुपर्छ भन्ने हेतु मेरोमा बढी रहने भएको कारणले पनि मेरा सिर्जनाहरूसँग म घुलमिल रहँदा चाहिँ समाज पनि सँगसँगै दौडिरहेको जस्तो महसुस हुन्छ र ती समाजलाई केही थोरै भए पनि केही टेवा पुग्छ होला भन्ने लागेको कारणले पनि यी समयहरू जसरी चाहिँ यो विषम परिस्थिति रहे पनि समाजसँग जोडिएर नै समाजका समस्याहरूलाई आफूसँग अङ्कमाल गराउँदै, देखाउँदै र सोलुसन पनि सकेसम्म, चाहेसम्म र हुन सक्नेसम्म दिँदै यसरी नै दौडियो यो बिचको समय। एकतिर घरबार त छँदैछ होइन, आफ्नो व्यावहारिक जन्जाल सबै मान्छेसँग नि भयो। त्यो कुरालाई पनि चलाउँदै कला क्षेत्रमा अहिले ललित कला प्रज्ञा प्रतिष्ठानमा त्यहाँबाट चाहिँ बिदा भएँ। 4 वर्ष म त्यहाँ रहेँ। 4 वर्ष रहनुभयो। यहाँलाई त कलाले नै देशभरि, विदेशसम्म, नेपाली कलाकार मात्रै होइन विदेशी कलाकारसम्म पनि र आम कलाप्रेमीहरूसम्म पुर्याइदिएको छ। यसको श्रेय भन्नु पर्यो भने? यसको श्रेय त वास्तवमै श्रेयको भागीदार चाहिँ मेरो विकट गाउँ नै हो जस्तो लाग्छ मलाई चाहिँ। जुन गाउँमा म जन्मिएँ, जहाँ म हुर्किएँ, त्यही गाउँले नै मलाई कलाकार बनाउन उत्प्रेरित गर्यो होला जस्तो मलाई लाग्छ। ती विकट गाउँका उकाली ओह्रालीहरू, पहाड, जङ्गल, गोठालो जाँदाखेरिका ती दिनहरू, यावत कुराहरू जति अहिलेको यो आधुनिक समाजलाई हेर्दा ती दुःख भनौँ अथवा ती यथार्थहरू भनौँ, त्यही यथार्थले नै कलातिर उजागर बनाए जस्तो मलाई लाग्छ। वास्तवमा ती दुःख होइन रहेछ। त्यो दुःखहरू त वास्तवमा सिक्ने एउटा थलो पो रहेछ, जहाँबाट धेरै कुरा सिक्न पाइयो। जसलाई त्यति बेला हामी दुःख भनिया थियौँ, अप्ठ्यारो भनिया थियौँ, वास्तवमा त्यहाँ पो सबै चिज रहेछ जस्तो लाग्छ आजभोलि सोचेर ल्याउँदा। यदि म त्यहाँ नजन्मिएको भए, त्यो विकटतासँग खेल्न नपाएको भए, सायद यो कलाकारिता अथवा यो जुन सांस्कृतिक फिल्ड छ त्यहाँ बलियो रूपले प्रस्तुत हुन अलिक गाह्रो हुन्थ्यो कि जस्तो पनि लाग्छ। मेरो नवलपरासीको डेढगाउँ भन्ने अत्यन्त विकट, नवलपरासीको पनि पहाडी क्षेत्र पर्छ। त्यो विकट गाउँमा जसरी जन्मिन पुगेँ, त्यहीँबाट सुरुवात भयो। पहिला विकट भनिन्थ्यो, अहिले त ती विकटहरू स्वर्गीय स्थलमा परिणत भएका छन् होइन र? हो, प्राकृतिक हो। जीवनलाई बुझ्न सक्यो भने, जीवनलाई वास्तवमा जीवन यो हो भन्न बुझ्न सकियो भने चाहिँ त्यो नै स्वर्ग रहेछ जस्तो अहिले महसुस हुन्छ। त्यहाँ घरबास अझै छँदैछ? छ जाने आउने भइरहेको हुन्छ। त्यो स्वर्ग त छँदैछ। दुःख पाइयो भने त जाने ठाउँ फेरि त्यही हुँदो रहेछ होइन सर? अप्ठ्यारो परे बेला त्यसरी पनि नलिउँ। हरेक कुरालाई चाहिँ डिभाइड गरेर हेर्न पर्ने रहेछ क्या। जीवनमा हामीले रङसँग खेल्दाखेरि यो ब्ल्याक एन्ड व्हाइट भन्छ कि जीवनको एउटा, त्यसलाई यो चलाउने क्रमलाई क्या। त्यो ब्ल्याक एन्ड व्हाइट जुन चित्रसम्म हामी पुग्छौँ त्यतिखेर हामी अलि त्यसको उच्चतम बिन्दुलाई हामीले इन्डिकेट गरे जस्तो भन्छौँ कि। जस्तै त्यहाँ कस्तो खालको नियमहरू छ भन्दा साधारणतया कलाको नियममा साधारण बेसिक रूपमा हेऱ्यो भने चाहिँ फेरि
त्यो कालो र सेतो जुन देखिन्छ नि जीवनसँग ठ्याक्कै मिल्दो रहेछ कि त्यो हजुर त्यो कालोले जीवनको अँध्यारो पक्षलाई देखाउँदो रहेछ सेतोले जीवनको उज्यालो पक्षलाई नै देखाउँदो रहेछ तर जीवनमा फेरि सेतो जस्तो बढी चम्किनु पनि ठिक होइन रहेछ कालो जस्तो फेरि अँध्यारो हुनु पनि ठिक होइन रहेछ क्या सुख पाएर एकदमै व्हाइट हुने दुःख पाएर एकदमै अँध्यारो हुने त्यो पक्ष पनि जीवनको यथार्थता त होइन रहेछ क्या त्यसैले गर्दा त्यो दुःख सुख गाउँ सहर भन्नुभन्दा पनि यसको संयोजन के रहेछ भन्ने कुरा रहेछ क्या जस्तै अहिले जतिखेर एउटा समाज विकसित त्यो क्रम भनौँ न त्यो क्रममा जसरी सहर छिरियो झोला बोकेर ती सुखहरू वास्तवमा फेरि झोला भरेर त्यही गाउँमा फर्किँदाखेरि त्यही गाउँको यथार्थसँग नजिक हुँदाखेरि नै आनन्द हुने हो मलाई लाग्छ चाहिँ त्यस्तो के दुःख सुखको एक आपसको सङ्गम नै हो संयोजन गर्ने जसले यहाँले दुःख पाइयो भने त्यहाँ जानुभन्दा पनि तपाईँहरूको सिधा एन्सर भन्नुपर्दा दुःखको बेला गाउँ होइन कि समय परिस्थिति र कालखण्डले हरेक ठाउँमा मान्छेलाई पुर्याउने रहेछ होइन सुख पाउनलाई सहर आएको र दुःख पायो भने गाउँ जाने भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन है किन भन्दा त्यो गाउँको सुख त्यसरी मात्रै व्याख्या गर्नु एकाङ्की हुन्छ एकाङ्की हुनुहोस् किनभने त्यो सुख जसरी मान्छेले भनिन्छ कि कतिपय बेलामा जसरी आँखा हेरेर जति देखिन्छ आँखा बन्द गरियो भने त्योभन्दा बढी देख्न सकिन्छ क्या अहिले तपाईँ र म आँखा खोलेर हेऱ्यो भने स्टुडियोको चार कुना बाहेक अरू केही देखिन्न क्या तर बन्द गर्नुहोस् त्यो हुँदै हामी थापाथली पुग्छौँ त्यो हुँदै मेरो गाउँ पुग्छौँ मेरो घरभित्र पुग्छौँ अझ म घुमेका ठाउँहरू हिमाल पहाड तराई पुग्न सक्छौँ त्यो कुरा त यहाँहरूले कोरेको एउटा सानो चित्रलाई हेऱ्यो भने पनि एउटै सानो चित्र पढ्न कहिलेकाहीँ त महिनौँ लाग्छ त्यसभित्र कति गहिराई छ होइन कला भन्ने बित्तिकै चाहिँ त्यहाँ त हरेकको विचार मैले गर्ने विचार एउटा हुने भयो दर्शक श्रोताहरूले फेरि त्यसलाई हेरेर दिने प्रतिक्रिया र उहाँहरूले बुझ्ने कुरा झन् अझ भेग हुँदै जान्छ हामीले बनाउने सिर्जनाहरूमा चाहिँ मैले प्रस्तुत गरेको विचार मात्रै लागु हुँदैन नवलपरासीको डेढगाउँले धेरै कलाकारहरू जन्माएको यहाँलाई त प्राज्ञिक तहसम्म त्यही ठाउँले पुर्यायो होइन अहिले चाहिँ तपाईँ बढी गीततिर कि चित्रकारितातिर एक त यहाँको अध्यापन पनि छँदैछ कतापट्टि बढी हुनुहुन्छ त्यही यस्तो भयो मैले पढाउने ठाउँ र म पढेको ठाउँ जुन कलेजमा म पढेँ त्यहाँको माहौल भनेको नै सांस्कृतिक माहौल छ क्या एउटा कोठामा चाहिँ तपाईँको हार्मोनियम बजिरहेको हुन्छ तानपुरा बजिरहेको हुन्छ सितारहरू बजिरहेको हुन्छ तबला बजिरहेको हुन्छ अर्को रुममा चित्रकारहरूले चित्र बनाइरहेका हुन्छन् क्यानभास तन्काइरहेका हुन्छन् हामी त्रिभुवन विश्वविद्यालयको कुरा गरिरहेका छौँ किर्तिपुर हो किर्तिपुर अथवा ललित कला क्याम्पसदेखिको अर्को रुममा चाहिँ मूर्तिकारहरूले मूर्ति बनाइरहेका हुन्छन् ढुङ्गाको आवाज आइरहेको हुन्छ छेनको त्यो आवाज टक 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 सुनिरहेको हुन्छ होइन त्यस्तै आवाजको वरिपरि नै मेरो त्यो पुरानो झोला बिसाउनु पुगेँ कि म ललित कला क्याम्पसमा पढ्दादेखि नै जब गाउँबाट आएँ आइसकेपछि त्यहाँ पढेँ त्यहाँ बुझेँ होइन म चित्र बनाउँदै गर्थेँ यता राग घन्किरहेको हुन्थ्यो यता मूर्ति बनाइरहेका हुन्थे त्यो सङ्गत पढ्दा पढ्दै मेरो त्यो घुलमिल त्यही साथीहरूसँग हुनु पुग्यो त्यही साथीहरूसँग हुन पुगेको घुलमिल फेरि मेरो त्यो बाल्यकालमा मानसपटलमा रहेका बिम्बहरू जुन थिए मेरो गाउँमा रोदी बस्ने चलन गाई चराउने चलन घाँस काट्न जाने ठाउँ भुटेको भटमासहरू गोजीमा हालेर दिनभरि शनिबारको दिन दाउरा खोज्न जाने दिनहरू ती दिनहरूका मानसपटल र त्यो हार्मोनियमहरूको आवाज मिल्दोजुल्दो थियो कि त्यसैले गर्दा पनि म त्योबाट अछुतो रहन सकिनँ म यतापट्टि चित्र बनाउँदै गर्थेँ यता सङ्गीतकार साथीहरूसँग अथवा पढ्दै गरेका विद्यार्थीसँग अहिले त वरिष्ठ सङ्गीतकारहरू भइसन् उहाँहरूसँग नि सामिप्यता रहँदै गर्थ्यो यी दुईटाको चाहिँ एक आपसको मिलाप गर्न सफल भएको कारणले नै मलाई लाग्छ म सङ्गीततिर पनि अलि नजिकमा छु बरोबरी नै छ उस्तै छ जे होस् पढाइको हिसाबले त म चित्रकार भएँ मेरो एजुकेसन सिस्टम तर मैले विशेष छुट्टै फेरि अब सङ्गीत भन्ने बित्तिकै चाहिँ अब एउटा गुरु प्रथाको पनि सङ्गीत छ कि अझै पनि हामी स्पेसल्ली सङ्गीत मात्रै पनि सिक्न पाउने व्यवस्थाहरू बढी छ हजुर मैले चाहिँ त्यता यो सङ्गीतलाई चाहिँ प्राइभेटली सिक्नेतिर लागेँ उता चाहिँ अब अध्यापन र अध्ययन दुवै चिज चाहिँ चित्रकलासँग भयो समय मिलाउन त सकिरहनु भएको छ समय यस्तो छ समयको कुनै गति छैन आफ्नै गति हो त्यो न त्यसलाई घटाउन मिल्छ न बढाउन मिल्छ तर त्यो समयलाई चाहिँ चिन्न मिल्छ त्यो समयलाई चाहिँ कतिखेर कहाँ कसरी सदुपयोग गर्ने भन्ने आफूले चाहिँ डिटरमाइन गर्न सकिन्छ जस्तै एउटा काम गर्दै हुनुहुन्छ तपाईँले काम गरिरहेको बेलामा तपाईँको मानसपटलमा हरेक कुराहरू खेलिरहेकै हुन्छ कि त्यसलाई चाहिँ तपाईँले कसरी व्यवस्थापन गर्ने भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट रहन्छ होइन म एउटा सिर्जना गरिरहेको छु त्यो सिर्जना गरिरहेको बेलामा चाहिँ म यसैमा मात्रै ढल्किरहन्छु र बसिरहन्छु भन्ने मात्रै चाहिँ हुँदैन कि किनभने मानसपटल चाहिँ हरेक सेकेन्डमा चलिरहेको हुन्छ कि तपाईँले कस्तो खालको सिर्जना गर्ने के गर्ने कसरी तपाईँले समयलाई सदुपयोग गर्ने भन्ने कुरो समयलाई नियन्त्रण गर्ने काम चाहिँ तपाईँ आफू व्यक्तिगतमा निर्णय छ त्यसैले त्यो समयलाई चाहिँ डिभाइड मात्रै गर्न मिल्छ 24 घन्टा त आफ्नो ठाउँमा छ आफ्नो गतिमा छ त्यसलाई तपाईँले कतिखेर कहाँनिर के डिभाइड गर्ने भन्ने कुरा मिलाउनु भयो भने सम्भव छ
सदुपयोग गर्ने, सदुपयोग, त्यसलाई विभाजित सही गरेर। सदुपयोग। जस्तै सङ्गीत अत्यन्त बिहानको समयमा ठिक हुन्छ प्राय गरेर, अथवा अत्यन्त लेट नाइटमा पनि राम्रो मानिन्छ कि सङ्गीतलाई सिक्नको लागि, होइन। बिहान 5, 5:30 बजीतिरको समय उपयुक्त मानिन्छ। साँझ 10-11 बजेको समयको रियाजलाई राम्रो मानिन्छ, होइन। भनेपछि अब कला सिर्जना चाहिँ फेरि प्रायः जस्तो दिउँसोमा चाहिँ बढी सिर्जना हुनसक्छ, किनभने त्यहाँ लाइटको लाइटको आवश्यकता पर्छ हामीलाई। त्यसैले हामीलाई उज्यालो हुँदाखेरि अलि सजिलो हुन्छ, आनन्द हुन्छ। भनेपछि त्यसको ठ्याक्कै टाइमहरू ड्युरेसन मिलाइयो भने हुनसक्ने भयो। फेरि अर्को कुरो, हात लिएर आँखाले दुईवटा काम चित्रमा हुन्छ। आँखाले हेर्ने, दिमागले सोच्ने र हातले बनाउने काम हुन्छ। सङ्गीतमा चाहिँ के हुन्छ भन्दा श्रवणको काम बढी हुन्छ कि ज्ञानेन्द्रियहरूलाई पनि फरक फरक तरिकाले काम गराउन सकिन्छ। जस्तै मैले चित्र बनाउँदाखेरि म चुपचाप बस्नु पर्दैन, मेरो मुखले गुनगुनाइरहन सक्छ, मेरो कानले कुनै गीत सुनिरहन सक्छ। यसको तारतम्यता मिल्छ क्या। यो सबैसँग हुन्छ र सबै कलाकारसँग? यो चाहना र आवश्यकताले भर पर्छ जस्तो मलाई लाग्छ। यहाँ चाहिँ मैले भन्नु खोजेँ गीतमा आफै सङ्गीत पनि भर्नुहुन्छ, वाद्यवादन पनि छ सामान्य हिसाबले, अब केही गीत लेख्नु पनि भएको छ, कतिपय गीतमा स्वराङ्कन आफैले स्वर हाल्नु भएको छ। एउटा त गीत एल्बमै यहाँले निकाल्नुभयो। मेरो सङ्गीतमा देशका राम्रो त्यस्तो मिश्रित कला त कमैसँग हुने गर्दछ। यहाँले भन्नुभयो नि तपाईँ चित्र कोर्दै हुनुहुन्छ, तपाईँसँग तपाईँको गायन चाहिँ गीतमा गायन पनि भइरहेछ, अगाडि बाजा पनि छ। यो आफैमा सबैसँग नहुने जस्तो लाग्ने मलाई चाहिँ, त्यही त असम्भव जस्तो लाग्ने। असम्भवै त नभनौँ, किन भन्दा अघि मैले भने नि त्यसलाई व्यवस्थापन कसरी गर्ने भन्ने कुरो हुन्छ क्या। प्राय गरेर चित्रकारहरूको एउटा स्टुडियो हुन्छ, रुम हुन्छ, ठुलो रुम हुन्छ, जहाँ क्यानभासहरू हुन्छ, कलरहरू हुन्छ, ब्रसहरू हुन्छ। त्यो रङको छेउमा तपाईँलाई के बजाउन मनपर्छ? मादल हुनसक्छ, बाँसुरी हुनसक्छ, हार्मोनियम हुनसक्छ, पियानो हुनसक्छ, तबला हुनसक्छ, जति पनि सारङ्गी हुनसक्छ। कति पनि वाद्ययन्त्रहरू तपाईँप्रति इन्ट्रेस्टेड छ भने तपाईँले अर्को साइडमा त्यो राख्न सकिहाल्नुहुन्छ नि। तपाईँमा कति इन्ट्रेस्ट छ भन्ने कुराले भर पर्छ जस्तो लाग्छ कि। जस्तै मेरो रुममा के छ भन्दा म एकातिरको साइडमा मेरो पेन्टिङको सामानहरू छ, अर्कोतिरको भित्ताको अर्को साइडमा मेरो म्युजिकको सामानहरू छ। मैले चित्रहरू बनाइरहेको हुन्छु, एउटा कल्पना आइसकेपछि ती चित्रहरू बन्दै गर्छ। त्यो बन्ने क्रम रहँदाखेरि कतिपय बेलामा तपाईँको मुड चाहिँ के हुन्छ भन्दा ब्रेक लिनुपर्ने अवस्था हुन्छ क्या। तपाईँले त्यो काम चाहिँ गर्न अब पुग्यो, अथवा दिमाग थकित भएको महसुस हुन्छ क्या। त्यो थकित भएको दिमागलाई चाहिँ फेरि ऊर्जा बनाउने काम केले गर्छ त भन्दा फेरि तपाईँले कि त अध्ययन गर्नु पर्यो, कि त तपाईँ सङ्गीतसँग जोडिनु पर्यो, कि तपाईँले कसैको गीत सङ्गीत सुन्नु पर्यो, कि तपाईँले आफैले सिर्जना गर्नु पर्यो। दुईटामा के रोज्नुहुन्छ होला त? यदि तपाईँलाई इन्ट्रेस्ट भयो भने, होइन म त गाउन सक्छु, मेरो स्वर यस्तो छ भन्नु भने तपाईँ गाउने प्रयास गर्नुहुन्छ होला। तपाईँलाई सङ्गीत गर्छु, मसँग सङ्गीतको नियमहरू थाहा छ, म सङ्गीत गर्न सक्ने क्यापेबिलिटी छ ममा, मैले यति सङ्गीत सिकेको छु भन्नुभयो भने तपाईँ ठ्याक्क त्यो कुर्सीबाट यो कुर्सीमा सर्ने बित्तिकै फेरि तपाईँको दिमागले ऊर्जा मिल्छ। भनेपछि त्यो काम किन नगर्ने, होइन र? यसरी चाहिँ लाग्न पर्यो, यो समयलाई यसरी सदुपयोग गर्न सक्छ। सारा बिम्बहरू चाहिँ दिमागमा भइरहेको हुन्छ। एउटा कोठाभित्र हुँदा पनि सिङ्गो संसार छ, सिङ्गो देश छ, होइन। धेरै मान्छेहरूको जीवन त्यहाँ अटिरहेको छ। त्यसैलाई यहाँले कलामा उतार्नुहुन्छ। कति गीत बनेर लेखिन्छन्, कति गाएर स्वराङ्कित हुने गर्छ। समयले, घटनाले, भोगाइले विषयलाई निश्चित गर्छ कि गर्दैन भनेको कस्ता विषयले घचघच्याउँछ, यावत चिजले कतिको प्रभाव पार्छ। मान्छे त अब अघि नै हामीले अलिकति दुःख समस्याको नि कुरा गऱ्यौँ। विभिन्न रसाकसीमा छन् मान्छे, आरोप प्रत्यारोपमा छन्, कसले बढी आफ्नो स्वार्थमा कति काम गर्न सकिन्छ भनेर मान्छे त दौडादौडी छन्, त्यो हिसाब किताबमा छन्। ती चिजले यी कलामा कतिको प्रभाव पार्छ? सबैभन्दा बढीको प्रभाव पार्ने नै यही रसाकसी, यही समाजका घटनाहरू हो कलाकारहरूलाई, चाहे त्यो सङ्गीतमा होस्, साहित्यमा होस्, अथवा चित्रमा होस्, कलामा होस्। यो समाजको विकृति छ, विसङ्गति छ, त्यही चिजहरू नै हामीले कलाबाट देखाएर त्यसको निराकरण गर्ने हो। सन्दर्भ कस्तो आउँछ भन्दा कतिपय बेलामा अघि तपाईँले कला र सङ्गीतको विषय जुन जोड्नुभयो, यो जुन रुकुम घटना भयो नि, त्यो रुकुमको घटनाको विषयमा मैले एउटा चित्र बनाइरहेको थिएँ कि लगभग मैले 1 हप्ता जति त्यो विषयमा खोज अनुसन्धानहरू गरेँ, के हो कसो हो भनेर। अनि त्यसभित्रको एउटा बिम्ब मलाई के चाहिँ मनमा आयो भन्दा त्यो रुकुम घटनाले मलाई देखाएको, मेरो चित्र पनि छ त्यो फेसबुकमा हेर्न सक्नुहुन्छ। त्यहाँ मैले चाहिँ त्यो नवराज भन्ने एउटा पात्र जुन हुनुहुन्थ्यो, त्यो नवराज भन्नेको बुवाले चाहिँ हँसिया बनाउँदै गरेको एउटा चित्र बनाउनु मन लाग्यो मलाई। नवराजको बुवाले चाहिँ एउटा हँसिया बनाउँदै हुनुहुन्छ। त्यो हँसिया चाहिँ मैले हथौडाको गर्लफ्रेन्डको रूपमा चाहिँ बिम्ब गर्न चाहेँ कि हथौडा चाहिँ पुरुष, हँसिया चाहिँ महिला
अथवा नारीको बिम्ब राखेर मैले एउटा चित्र कोर्ने मन लाग्यो। अनि त्यो चित्र बनाएँ जतिखेर त्यो घटना घटिसकेको थियो। अनि ब्याकग्राउन्डमा चाहिँ मैले नवराजको फोटो अनि त्यो प्रेमका कुराहरू होइन, एउटा फेरि जुन समाजको एउटा अहिले जुन मार्क्सिजमको कुरो छ अथवा होइन कम्युनिस्टहरूको जुन विचार छ त्यो विचारहरूसँगको एउटा सामिप्यता होइन, हँसिया हतौडाको कुरो, महिला पुरुषको कुरो, हरेक कुराहरू लेखेर एउटा चित्र बनाइरहेको थिएँ मैले। एकजना गीतकार दाइले फेरि मलाई फोन गर्नुभयो, ज्योति भाइ मैले एउटा गीत लेखेको छु, तपाईँलाई चाहिँ पठाइदिएछु मैले म्यासेन्जरमा, हेर्नुहोस् त भन्नुभयो। जतिखेर म त्यो घटनाको बारेमा सोचिरहेको थिएँ, बनाइरहेको थिएँ, अझै के पुग्या छैन होला भन्ने लागिरहेको थियो। मलाई त्यस्तै गीत एकजना फेरि दाजुले पठाउनु भयो, चन्द्र भट्टचन्द्र भन्ने दाइले। त्यो शब्द हेरेपछि मलाई के भयो भन्दा त्यो चित्र मैले चटक्क छोडेर म हार्मोनियममा बस्न पुगेँ क्या। त्यो शब्द म सुनाउँछु तपाईँलाई। मैले कुदेको मन्दिरको मूर्ति ढोक्दछन् मान्छेहरू, मैले कुदेको मन्दिरको मूर्ति ढोक्दछन् मान्छेहरू, तर मलाई त्यही मन्दिरमा रोक्दछन् मान्छेहरू। बोल देउता बोल, कि मेरो रगत रातो छैन, कि तिम्रो मन्दिर सबैको होइन भन्ने शब्द पठाउनु भयो। त्यो पेन्टिङलाई मैले छोडेँ र यो पेन्टिङले जसरी भन्न सक्छु त्यस्तै प्रकारले मैले सङ्गीतले पनि भन्न सक्छु अब भनेर म फेरि यतापट्टि फर्किएँ अथवा अर्को कुर्सीमा आएर मैले फेरि सङ्गीत गरेँ क्या। भन्नुहोस् यो समाजका घटनाहरू समयले यो जुन यो त्यही कुराले हुडुटी लाउने चिज चाहिँ त्यही हाम्रै समाज हो। यही समाजका कारणले गर्दा नै हामीले सृजनामा उत्रिने हो कि। जसरी त्यो चन्द्र भट्टचन्द्र दाइले किन लेख्न पर्यो होला त्यही बेलामा त्यो गीत अथवा मेरो चित्र त्यतिखेर नै सिर्जना हुनुपर्ने किन भन्दा यी समाजका घटनाहरूले नै हाम्रा सिर्जनाहरूलाई चाहिँ अझ परिष्कृत र बलियो बनाउँदै जान्छ र समाजलाई एउटा ऐना देखाउने काम गर्छ। जहाँ जुन चित्र हेरेर तपाईँले समाजलाई प्रतिनिधित्व गर्नुहुन्छ र तपाईँ सुध्रिने अवसर पनि पाउनुहुन्छ। यो गलत रहेछ अथवा यो जुन खालका घटनाहरू छन्, यो एउटा मात्रै विषय भएन, जुन खालका घटनाहरू छन् ती घटनाहरूबाट चाहिँ हामी टाढा रहनुपर्छ भन्ने शिक्षासम्मको दिने कुरोहरू हुन्छ। त्यसैले कला र सङ्गीत चाहिँ यसरी जोडिन पुग्छ र जोडिन्छ जस्तो मलाई लाग्छ। कला सिर्जना बलशाली पनि छन् भने यी बलिया पनि छन्। यी त सबैभन्दा राम्रा समाजलाई असल बनाउन, रूपान्तरण गर्न, हामीभित्र भएको अँध्यारोलाई फार्न, उज्यालो उघार्न यिनले पक्कै मद्दत पुर्याउँछ। बम गोला बारुदको त कामै छैन नि, खास त केही पनि काम छैन नि। मैले त भनेको छु नि, यो बम बनाउन छोड्नुहोस्, यो विश्वका शक्तिशाली मान्छेहरूलाई रङ र ब्रस क्यानभास छोडिदिनुहोस्। तिमीहरूको काम बम बनाउने होइन, चित्र बनाउने हो, कला सिर्जना गर्ने हो। अथवा तपाईँको काम हार्मोनियममा बसेर पियानोमा बसेर समाज परिवर्तनको लागि आह्वान गर्ने गीतहरू गाउने हो। यी शक्तिशाली मान्छेहरूले यति मात्रै गरे भने यो बम गोलाको केही काम हुनेवाला छैन। 10औं वर्षपछि 100औं वर्षपछि आफै डिस्पोज भएर जानेछन् जस्तो लाग्छ। संसार शान्तिपूर्ण ढङ्गले रूपान्तरण गर्न सकिन्छ, असल बनाउन सकिन्छ। सबैभन्दा राम्रो हतियार नै यही हो। वर्षौँ नबदलिएका मन बदल्न सकिन्छ। त्यसकारण कलालाई उपयोग गर्नुपर्छ। एउटा प्रश्न सबै ठाउँमा सोधिन्छ, भन्ने गरिन्छ, धेरै पटक भनियो, सुनियो, देखियो होइन, कलाकार राष्ट्रको गहना हुन्। यो परिभाषा आफैमा बेठिक थियो। कलाकार राष्ट्रका अभिन्न अङ्ग हुन्, हुनुपर्ने राष्ट्रका अभिन्न अङ्गहरू नै हुन्। तर अब समाजमा एउटा स्थापित रूपले कतिपय बेलामा कतिपय विचारहरू चाहिँ राम्राका लागि गर्दा गर्दै पनि नराम्रा हुन पुग्दा रहेछन् कि। तत्कालीन अवस्थाको चेतनालाई हेरियो भने चाहिँ होइन, एउटा गहना भन्ने बित्तिकै एउटा ब्युटिफुल्ली सबै चिजलाई अब देखाउने जुन मान्छेको वास्तविकता छ त्यसलाई पनि झन् अझ सुन्दर बनाउने पक्ष हो भन्ने हिसाबले विश्लेषण गरियो भने त्यो पनि पोजिटिभ नै थियो त्यतिखेरलाई होइन। र गहनाको फेरि नेगेटिभ अर्थ के हो भन्दाखेरि चाहिँदा लाउने, नचाहिँदा चाहिँ फ्याँक्ने कुरो भयो, थन्क्याएर राख्ने कुरो भयो। त्यसले गर्दा चाहिँ अहिलेको समाजमा अथवा यो 21औं शताब्दीको समाजमा चाहिँ त्यसले काम गर्न सक्छ जस्तो लाग्दैन। त्यसैले गर्दा त्यो शब्दलाई चाहिँ हामीले चेन्ज गरेर, त्यो सेन्टेन्सलाई, वाक्यलाई चेन्ज गरेर अब त्यो चाहिँ पुरानो भइसक्यो नि त। त्यो तत्कालीन अवस्थामा चाहिँ त्यति बेठिक हो भन्न चाहिँ मिल्दैन। तर अब चाहिँ त्यो होइन। अब चाहिँ नयाँ ढङ्गले चल्नको लागि चाहिँ हामी गहना मात्रै होइन, हामी अभिन्न अङ्ग हौँ र यो अङ्ग बिना चाहिँ समाज के भन्छ यसलाई, बलियो समाज बनाउन, विकसित समाज बनाउन सकिँदैन। हामीले भने यहाँ त मानव समान हुन्छन्, संसार समान बनाउनु पर्छ, सबैको लागि राष्ट्र, राष्ट्रको लागि सबै भन्ने बनाउनुपर्छ भन्ने हो नि होइन। त्यो बनाउने शक्ति र त्यो बनाउनको लागि सबैभन्दा अग्रपङ्क्तिमा चाहिँ सांस्कृतिक कर्मीहरूलाई राख्नुपर्छ। मेरो बुझाइ चाहिँ त्यो। अघि नै हामीले प्रण गरेका छौँ। हामी आज विभिन्न हामीसँग चित्त नबुझेका नकारात्मक कुरा सबै त्यसलाई बिसाएर एउटा सकारात्मक भावमा प्रवेश गर्छौँ, कला संवाद गर्छौँ भनेर आएका छौँ। यहाँ हुनुहुन्छ। अघि यहाँले त्यो गीतका 2 लाइन सुनाउनु भएको थियो, जसले हाम्रो समाजभित्र भएका विसङ्गति, विकृति, अझ जातीय असमानताको एउटा ठुलो पृष्ठभूमि
देखाएको थियो, त्यो गीतलाई स्वरै दिनुभयो होइन? मैले आफैले गाएको छु। यो अर्को हप्तासम्ममा लगभग अर्को शुक्रबारसम्ममा हामीले यो गीत चाहिँ बजारमा ल्याउने। गीतमा पनि उत्तिकै, सङ्गीतमा पनि उत्तिकै, चित्रकारितामा उत्तिकै, अध्यापनमा पनि हुनुहुन्छ। अब अघि नै हामीले कुरा गरिहाल्यौँ, प्राज्ञिक सदस्य भएर 4 वर्ष एक कार्यकाल यहाँले पुरा पनि गर्नुभयो। र चित्रका सङ्ख्या भन्ने भने त केही अनुमान हुन्छ? चित्रका प्रकार हुन्छन् के अरे, अब त्यो विशिष्ट प्रकारका चित्रहरू चाहिँ लगभग मैले 7वटा एक्जिबिसन, एकल सोलो एक्जिबिसन गरिसकेँ। यस 100औं चित्रहरू बनाइयो। जस्तो यहाँले 7.8 रेक्टर स्केलको 72 भूकम्प आयो, त्यसैको बिम्बात्मक चित्र नि कोर्नु भएको थियो। त्यति नै ठुलो चित्र, त्यो लाइभ मासमा कोर्नु भएको थियो होइन? बसन्तपुरमा। त्यसले एउटा विशेष अर्थ महत्त्व राखेको थियो। कहाँ कहाँ पुगे होलान् यहाँले कोरेका ती चित्र? विश्वका प्राय देशहरूमा मेरो चित्रहरू पुगिसकेका छन्। आफू चाहिँ पुगेको देश ठाउँ कति भयो? म त खासै छैन, 10-15वटा देश पुग्यो होला। कलाकारिताको क्षेत्रमा लागेर यसरी घुम्नु पाइरहेछ, बुझ्न पाइरहेछ संसारलाई। यसैका कारणले पनि चित्र अझै मजबुत हुन्छ हुन चाहिँ, त्यसैले पनि घुम्ने अवसर चाहिँ प्राय छुटाउँदैन। मान्छेलाई अप्ठ्यारो त आउँछ, यसलाई दुःख सम्झिनु हुँदैन, त्यो बिस्तारै पार लाउन सकिन्छ। कतिले यसैलाई दुःख सम्झेर त्यसैभित्र त्यही भुङ्ग्रोमा अझ बढी पर्छन् होइन? त्यसले नै जिन्दगीलाई अझ निरस बनाएको छ। यहाँको जीवन चाहिँ मलाई लाग्छ जतिसम्म भेटेँ यहाँलाई रसमय छ, ऊर्जामय छ, कहिले निरस छैन। यो त कलाकारिताले नै होला। हुन त घरभित्र हाम्रा समस्या कति छन्, कति छन्, त्यसलाई मिच्न सकेको छ कलाले। त्यही चिजलाई मिच्नलाई नै कलाको सिर्जना हुने रहेछ क्या। अघि मैले जसरी भने नि, यो विश्वमा जुन खालका समस्याहरू छन्, त्यो समस्याहरू किन भइरहेका छन् भन्दाखेरि यो सांस्कृतिक पक्षलाई दोस्रो तहमा राखेको कारणले भइरहेछ क्या। अहिले देशकै परिस्थितिलाई त्यही त वर्तमानमा हेर्नु न, हाम्रा आफ्ना घरभित्रका कुराले, घरभित्रका समस्याले, खानका लाउनका होइन, कतिपय हामीले परिवारलाई व्यवस्थापन गर्न नसकेका कारणले त्यो तनाव त भएर कतिपय बेला मान्छे रातभरि अनिदो बसेर सोचिरहन्छ। त्यो त छँदै थियो। राष्ट्रिय तनाव पनि बेला बखत खडा भइदिन्छ। यसलाई कसरी व्यवस्थापन गर्ने? केही छ मैले भने नि त, अब रातभरि तनाव भयो, तपाईँलाई निन्द्रा लागेन होइन? निन्द्रा लागेन भनेर तनाव लिनुभन्दा एउटा सेतो कागज तपाईँको छेउमा होला, त्यो सेतो कागजमा तपाईँलाई निन्द्रा नपर्नुका कारणहरू कोर्नुहोस्, जानी नजानी के कुन माध्यमबाट हुनसक्छ तपाईँ कोर्न सुरु गर्नुहोस्। तपाईँको 50% त्यो अनिन्द्रा चाहिँ त्यही खतम भएर जान्छ। चित्रमा कोर्नुहोस्, गीतमा कोर्नुहोस्, कवितामा कोर्नुहोस्, सकेसम्म अझै कलामा कोर्ने प्रस्तुत गर्नुहोस्। त्यो मनको कुरा भन्नुहोस्, कागजमा भन्न खोज्नुहोस्, त्यो सेतो कागजमा। त्यो चाहिँ चिन्तन हो होइन सर? के हो? त्यहाँबाट नै तपाईँको त्यो जुन खालको विचलित मानसिकता छ होइन, त्यसलाई चाहिँ कन्ट्रोल गर्ने प्रयासहरू सुरु हुँदै जान्छ क्या। त्यसपछि तपाईँ बिस्तारै आफ्नो चाहिँ नर्मल समयमा आउनुहुन्छ। त्यो समयमा आइसकेपछि तपाईँ फेरि पोजिटिभ वेबाट हुँदै तपाईँका फेरि ती सिर्जनाहरू फेरि समाजका लागि रूपान्तरित हुँदै जान्छन् क्या। समस्या व्यवस्थापन गर्ने माध्यम पनि भयो, जीवनलाई गर्ने नै त्यति नै रहेछ। विश्वको महान कलाकार हुनुहुन्छ भिन्सेन्ट भ्यान गग भन्ने, तपाईँहरू सबैले सुन्नु पनि भएको होला त्यो नाम। उहाँले त्यो आफ्नो त्यो विचलित मनलाई यसरी प्रस्फुटन गर्नुभयो। त्यो चित्रहरूको अहिले विश्लेषण गरियो भने त्यो चित्रहरूले चाहिँ त्यो तत्कालीन बेलाको त्यो युरोपियन समाज मात्र होइन, विश्वलाई नै बोलिरहेको अहिले महसुस हुन्छ क्या। तर उनी विचलित अवस्थामै उनको मृत्यु भयो। तर ती चित्रहरू हेरियो भने त्यो चित्रले भनेका, उनले त्यो प्रस्तुत गरेका आफ्ना मनका भावहरूलाई अहिले कला मार्फत चाहिँ विश्लेषण गरियो भने चाहिँ अहिलेको समयमा पनि त्यो समाज उपयोगी छ क्या। भनेपछि त्यो सम्भव थियो र त्यो गरेको कारणले नै अहिले समाजमा ती चिजहरू छन् नि त। एक हिसाबले सबै मान्छे कलाकार हुन्छन्, केही न केही कला हुन्छ। सबै मान्छे कतिको प्रकट हुन्छ, कतिको हुँदैन। यहाँको भनाइ चाहिँ प्रकटै गरेर कला सिर्जना गर्नुपर्छ। मानव भइसकेपछि हामी कलासँग नजिक भएर मात्रै जाउँ। यो मनको चिजलाई भोलिबाट नै सबैजनाले निकाल्न सुरु गर्नुहोस्। सबैजना जीवन जस्तो हुन्छ। तपाईँ मान्नुहोस्, म गाउँमा जन्मिँदा, म गाउँमा हुर्किएको मान्छे, मलाई सबै कुरोको महसुस, सबै कुराको अनुभव छ क्या। मलाई म जोत्दै गर्दाखेरि गीत गाएँ भने मेरो पसिना चुहिएको मलाई थाहा हुन्न। 2 मेलो मैले धेरै जोत्छु गीत गाएँ भने। दिनभरि तपाईँ रोपाइँ गरेर खोप लाएर चाहिँ रोपार्नेहरूसँग गफ गरेर साँझको थकान जब हुन्छ नि, त्यतिखेर फेरि रोदी बस्न जानुहोस्, तपाईँको त्यो रोदीले तपाईँको त्यो थकान सर्लक्कै मेटर लान्छ क्या। यति मजाको चिज, यस्तो जीवन हो यो सांस्कृतिक पक्षहरू भनेको। यति मजाको चिज जस्तो यहाँका केही गुरु
र हजारौँ चेलाहरू छन् जसलाई आज पनि तपाईँले पढाइरहनु भएको छ, सिकाइरहनु भएको छ होइन। त्यो त एउटा पक्ष भयो। तर आम रूपमा चाहिँ मान्छेको आकर्षण कतिको देख्नुहुन्छ पहिलाभन्दा अहिले बढेको घटेको उस्तै? कलामा चाहिँ जब यो कलाकारहरू गहना होइनन् राष्ट्रका अभिन्न अङ्गहरू हुन् भन्ने कुराहरू हामीले स्थापित गर्दै गयौँ, तब यो क्षेत्रलाई अँगाल्ने मान्छेहरू अझ बढेका छन् र बढ्नु पनि जरुरी छ। जसरी पहिला समाजमा स्थापित मान्यताहरू के थियो भन्दा 2-4वटा सर्टेन विधा बाहेक अरू विधाबाट चाहिँ जीविकोपार्जन गर्न सकिन्न भन्ने एउटा समाजमा गहिरो छाप थियो क्या। त्यो छापलाई ठ्याक्कै चिर्दै अब सांस्कृतिक कर्मीहरू कलाकारहरूले पनि त्यो जीवन जिउन सक्छन् भन्ने एउटा आधार खडा भइसक्यो क्या यो जेनेरेसनमा आइसकेपछि। त्यो भइसकेपछि चाहिँ समाजमा स्थापित मान्छेहरूका अगाडि जसरी चाहिँ गायकहरूले प्रस्तुत गर्नुहुन्छ, राम्रो चित्रहरू 100औं करोडौँ रुपियाँमा लाखौँ रुपियाँमा बिक्छन्, त्यो समाजले देख्न पायो। त्यो देख्न पाइसकेपछि चाहिँ होइन रहेछ यो समाजबाट जीविकोपार्जन पनि गर्न सकिने रहेछ भन्ने समाजमा चाहिँ स्थापित लगभग भइसक्यो। तर त्योभन्दा ठुलो चिज जुन चाहिँ हामीले चाहिँ यो जीवनलाई नै व्यवस्थापन गर्ने एउटा मात्रै आधार चाहिँ सांस्कृतिक कर्म हो भन्ने चाहिँ अझै पनि स्थापित हुन सकेको छैन। त्यसले गर्दा अझै पनि कतिपय मान्छेहरू अलि दोधारमा छन्। तर सम्पत्ति धन भन्दा पनि मनलाई चाहिँ शान्त बनाउने, मनलाई ठिक राख्ने कुरो चाहिँ यो हो भनेपछि यसमा चाहिँ हरेक मान्छे लाग्नुपर्छ। म भन्छु समाजका स्थापित पेसाका मान्छेहरूले चित्र बनाउँदैछन्, बल्ल चित्र बनाउन सुरु गर्दै हुनुहुन्छ। स्थापित भइसकेपछि ठुला ठुला ओहदामा बसेका मान्छेहरू अब रङ र ब्रस लिएर क्यानभासमा चाहिँ रङ लगाउँदै हुनुहुन्छ, एउटा कलम र कापी लिएर साहित्य सिर्जना गर्ने कोसिस गर्दै हुनुहुन्छ। भनेपछि समाज रूपान्तरित हुँदैछ र परिवर्तन हुँदैछ भन्ने चाहिँ मलाई विश्वास छ र यो अपरिहार्य हो, सकारात्मक कुरा हो। सकारात्मक कुरा। अर्को चाहिँ कलालाई पैसाको मूल्यमा कसरी मापन गर्न सकिन्छ? अघि यहाँले भन्नुभयो नि कोही चित्र करोडौँमा बिक्री हुन्छन्। चित्रमा चाहिँ 2-3टा कुरो छ। चित्रकला बनाउँदैछौँ कि कलाकृति बनाउँदैछौँ भन्ने कुरामा चाहिँ त्यो हुँदो रहेछ कि। एक दिन यसो मैले सोचिरहेको थिएँ, एउटा कसैले एउटा किताब लेख्छन् 10 कक्षाको अथवा 8 कक्षाको, त्यो किताब चाहिँ एकचोटि लेखेपछि वर्षौँसम्म खान दिन्छ कि त्यही किताब एकपटक लेखेको हुन्छ, त्यसपछि परिष्कृत हुँदै अर्को एडिसनमा पुग्छ क्या। त्यो किताबको फर्मेट त्यही हुन्छ क्या। तर एउटा उपन्यास लेख्ने उपन्यासकारले एकचोटि उपन्यास लेख्छ होइन, त्यसपछि फेरि उसले अर्को सब्जेक्ट अर्को उपन्यास लेख्नको लागि उसले फेरि नयाँ बिम्बहरू खोज्छ क्या। कक्षा 7, 8 अथवा 10मा पढाउने किताब लेख्नु र एउटा छुट्टै उपन्यास लेख्नुमा चाहिँ फरक छ क्या। त्यसैले तपाईँ चित्रकला मात्रै बनाउँदै हुनुहुन्छ भने त्यसको चाहिँ मूल्य सर्टेन टाइममा सर्टेन रुपियाँमा गएर सकिने भयो। तपाईँले कलाकृति सिर्जना गर्दै हुनुहुन्छ, बनाउँदै हुनुहुन्छ भने चाहिँ त्यसको मूल्य चाहिँ परिष्कृत हुँदै जाने भयो, त्यसको चाहिँ विचारले त्यसको मूल्य निर्धारण गर्ने भयो। यति नै यस्तो नै भन्न सकिन्छ। यो यस्तो यति नै मूल्य भन्ने हैन, परिस्थिति त्यसको विषयवस्तु बाँध्दै थप्दै त्यसको मूल्य चाहिँ बढ्दै जाने भयो। मूल्यकै कुरा गर्दा कलाले अब गीत सङ्गीतले घरद्वार कतिको सजिलो छ? अझ सिधा भन्दा आम्दानी कुरा गर्न खोज्यौँ, हामीसँग समय एकदम थोरै छ, धेरै कुरा सोध्नु थियो, सधैँ समय धेरै हुन्थ्यो, आज थोरै भइरहेछ। होइन यस्तो छ, साधारणतया जो मान्छे कला सङ्गीत वा साहित्यमा अभिरुचि राख्नुहुन्छ उहाँहरू चाहिँ जीविकोपार्जनको लागि यथेष्ट सम्भावना मैले देख्छु। र जब तपाईँ कलासँग नजिक रहनुहुन्छ तब तपाईँका चाहनाहरू कम हुँदै जान्छन् क्या। तपाईँले हरेक ठाउँलाई हरेक समयलाई चाहिँ व्यवस्थापन गर्ने क्यापेसिटी तपाईँमा हुन्छ। त्यसले गर्दा पनि जीवनलाई चाहिँ अझ सजिलो बनाउन सक्ने यो कला जोसँग छ त्यो खुसी नहुने त कुरै भएन। जहाँ खुसी छ त्यहाँ पैसाको के आवश्यकता पर्छ होला र। हाम्रो राज्य सरकार भनेको अभिभावक सबैको, सरकारसँग केही माग गुनासो अथवा केही सुझाव? सरकारसँग चाहिँ अब गुनासो भनौँ कि के भनौँ होइन, सरकारले चाहिँ अघि जसरी भन्यो अझै पनि त्यो गहना प्रथामा चाहिँ छ, चाहिने बेलामा टक्क झिक्ने अनि राख्ने त्यो प्रचलन छ। तर अब चाहिँ सरकार चाहिँ थोरै भए पनि सुध्रिने कोसिस चाहिँ गरिरहेछ। तर सुध्रिने प्रक्रियामा फेरि अर्कोचोटि एउटा देशले विषम परिस्थिति जुन भोगिरहेछ यो भोगाइले चाहिँ कलाकारहरूलाई पनि अलिकति विक्षिप्त चाहिँ बनाएको छ। मलाई जहाँसम्म लाग्छ यो राजनीतिक निष्कर्षपछि चाहिँ कलाको भविष्य चाहिँ सुनिश्चित नै छ जस्तो लाग्छ है मलाई चाहिँ। अब कति कोरिएका चित्र होलान्, कति यहाँले नकोरेका मनभित्रै तयार भएका चित्र छन्, कति गीत छन्, त्यो छिटै हामीले हेर्न पाऊँ सुन्न पाऊँ त्यो अपेक्षा राख्छु। र अन्त्यमा एक लाइन भने नि गीत गुनगुनाइदिनुहोस् न। यहाँले त स्वराङ्कनै गरिसक्नुभयो। हुन्छ, त्यो अघि मैले भनेकै जुन गीत थियो हजुर, मैले कुदेको मन्दिरको मूर्ति, त्यसको सङ्गीतको पाठ सक्यो, गीत पनि भर्खर रेकर्ड गरिएको छ। अब त्यो अर्को हप्तासम्म सायद हामी ल्याउँछौँ होला। मैले कुदेको
मन्दिरको मूर्ति ढोग्दछन् मान्छेहरू, तर मलाई त्यही मन्दिरमा, तर मलाई त्यही मन्दिरमा रोक्दछन् मान्छेहरू। बोला देउता बोला, बोला देउता बोला, कि मेरो रगत रातो छैन, कि तिम्रो मन्दिर सबैको होइन, कि तिम्रो मन्दिर सबैको होइन। यस्तो छ। सबै कुरा प्रष्टै छ। हामीले यहाँको गीत सुन्यौँ र सुनायौँ। यो साथ, यो सहभागिता र यति भिन्न महत्त्वपूर्ण कुरा सुनाइदिनु भयो, यहाँप्रति हामी अनुग्रहित छौँ सर। हार्दिक धन्यवाद। पुनः एकचोटि सम्पूर्ण आदरणीय सुनेर बसिरहनु भएको छ, तपाईँहरू सम्पूर्णलाई पुनः एकचोटि फेरि जीवनमा सुखभन्दा बढी खुसी हुनु जरुरी छ। त्यो खुसी ल्याउने चिज भनेको नै संस्कृति कर्मीहरू हो, जसरी कला सङ्गीत र साहित्यसँग जोडिएर जीवनलाई खुसी बनाउने प्रयत्न गर्नुहोस्। हार्दिक धन्यवाद। वरिष्ठ कलाकार ज्योति प्रकाशज्यूसँग भएको यही कला सम्वादसँगै आजलाई कार्यक्रम आवाजको समय सकियो। सुनिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। नमस्कार।